रक्षक हुनुहुन्छ। येशूले हाम्रो रक्षक हुनुहुन्छ। येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ। येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ। येशू बाटो सत्य र जीवन हुनुहुन्छ। येशू बाटो सत्य र जीवन हुनुहुन्छ। येशू नाउँको जय। येशू नाउँको जय। हालेलुया हालेलुया हालेलुया। हालेलुया। आउनुहोस् हामी ताली बजाएर प्रभुलाई आराधना गर्नेछौँ।
हालेलुया। सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता, तपाईलाई धन्यवाद चढाउँदछौँ। अनि हामीले जानी नजानी हाम्रो यो तुच्छ ओठले तपाईलाई चढाएको स्तुति प्रशंसामा प्रभु तपाईँ महिमित हुनुभएको छ नि पूर्ण विश्वास गर्दछौँ प्रभु। तपाईँ खुसी हुनुभएको छ भजन कोरसद्वारा प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ। अनि बाँकी भागमा जानेछौँ प्रभु। हामी सबैको साथमा तपाईँ रहनुहोस्। पवित्र आत्मा तपाईँ आफै भइकन हामी सबैलाई सिकाउनुहोस्, सञ्चालन गर्नुहोस्। धन्यवाद चढाउँदै येशू प्रभुको नाममा आमेन। जय मसीह। हामी म आज तपाईँको बिरामीको लागि प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ कतिजना हुन्छ हात उचाल्नुहोस् त। प्रार्थना गर्नुपर्ने बिरामी हात उचाल्नुहोस्। सुन्नुहोस्, तपाईँ पहिलो कुरा तपाईँको दिमागमा राख्नुहोस् कि म बिरामीबाट निको हुन्छु। कहिलेकाहीँ हामीहरूले चाहिँ बिरामीबाट निको हुँदैन होला भनेर त्यो विभिन्न किसिमको समस्याहरू राख्दो रहेछौँ क्या। अनि वास्तवमा सबै जस्तोसुकै बिरामी पनि निको हुन सक्छ। तपाईँको आफ्नो विश्वासले पनि निको हुन्छ, मेरो विश्वासले पनि तपाईँ निको हुन सक्छ। आमेन। त्यसैले तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई चङ्गाइ चाहिन्छ उभिनुहोस्। अनि यो समय एकछिन म तपाईँलाई दिन चाहन्छु, विशेष गरी तपाईँको मनमा कोहीसँग चित्त दुखाइ छ, कोही क्षमा नदिएको कुरा छ भने पहिला पश्चाताप गर्नुहोस्। किनकि त्यसले पनि चङ्गाइ ल्याउनलाई चाहिँ रोक्छ क्या। खास त्यो तपाईँको शरीरमा चङ्गाइ ल्याउनको लागि बाधा ल्याउने कुरालाई पहिला पश्चाताप गर्नुहोस्, त्यसलाई हटाउनुहोस्। अनि चङ्गाइको शक्ति तपाईँमा तुरुन्तै आउँछ। आमेन। अनि परमेश्वरले काम गर्नुहुन्छ। र यो समय एकछिन तपाईँले पश्चाताप गर्नुहोस्। अनि त्यसपछि म तपाईँको लागि प्रार्थना गर्छु। तपाईँले त्यतिकै टाउकी प्रार्थना गर्ने होइन, तपाईँको मनमा त्यो छ भने पहिला भेटाउनुहोस्। पवित्र आत्मा मेरोमा केही छ भने मलाई प्रकट गर्नुहोस् भन्नुहोस्। अनि त्यसपछि क्षमा माग्नुहोस् क्या प्रभुसँग। आमेन। हुन्छ, म तपाईँको लागि प्रार्थना गर्छु। जहाँ समस्या छ हात राख्नुहोस्, तपाईँको आफ्नो हात। अरूहरूले बिरामीतिर हात बढाइदिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू छन्, ती शैतानका आक्रमणहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ। येशूको नाउँमा ती सबै दुखाइमा प्रभु तपाईँको रगत लगाउँदछौँ र तपाईँको रगतले चङ्गाइ दिँदछ। धन्यवाद छ तपाईँको चङ्गाइको लागि येशूको नाममा। र दोस्रो विषय, हामी आर्थिक क्षेत्रमा पनि सुन्नुहोस्, तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मलाई आशिष दिनुहुन्छ। आमेन। मेरो अर्थतन्त्रलाई उहाँले आशिष दिनुहुन्छ है। अनि तपाईँले विश्वासका साथ परमेश्वरलाई दशांश दिनुपर्छ। स्वेच्छाको भेटी है, तपाईँको प्रेम भेटी वा विभिन्न धन्यवादको भेटी, हरेक भेटीहरू जो परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, त्यसबाट तपाईँले परमेश्वरलाई दिनुहुन्छ। त्यसले चाहिँ तपाईँको जीवनमा निरन्तर आर्थिक ढोकाको लागि आशिष आइरहन्छ क्या। आमेन। अनि तपाईँको काममा निरन्तरता दिनु पर्यो। अनि तपाईँले व्यावसायिक माइन्डहरू तपाईँले विकास गर्नुहोस्। अनि बाइबलले एउटा कुरा चाहिँ स्पष्ट पारेको छ, अल्छी मान्छेलाई के गरोस्, खाना पनि नखाओस्। परमेश्वरले अल्छी मान्छे सृष्टि गर्नु भएन। त्यसै कारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ जतिजना को अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस्। र तपाईँको व्यवसायमा तपाईँको लागि प्रार्थना गर्छु र प्रभुले तपाईँलाई प्रशस्त गरिकन आशीर्वाद दिउन्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले प्रभु तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले यी मेहनती हातमा प्रशस्त गरिकन आशीर्वाद दिनुहोस्। उहाँहरूको काममा आशिष दिनुहोस् प्रभु। उहाँको आर्थिक क्षेत्रमा आशिष दिनुहोस्। उहाँको अर्थतन्त्रलाई लुट्न खोज्ने, भत्काउन खोज्ने ती सबै दुष्टका आक्रमणलाई हामी येशूको नाउँमा निस्किने प्रभु तपाईँले छुनुहोस् र तपाईँको पूर्ण छुटकारा ल्याउनुहोस् पिता।
अनि जसरी तपाईँले आशिष दिनुहुन्छ प्रभु हरेकलाई दशांश स्वेच्छाको बिटी दिन तपाईँले सिकाउनुहोस् येशूको नाम। र आज हामी महत्त्वपूर्ण विषयमा जाँदैछौँ र मलाई प्रभुलाई धन्यवाद होस् हाम्रो मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले बिस्तारै थियोलोजिकली पनि सोच्न सुरु गर्नु भएको छ अनि त्यसप्रति म धेरै खुसी छु। र आज हामी विशेष गरी हेर्नेछौँ परमेश्वरको वचनको अधिकार, दि अथोरिटी अफ द वर्ड अफ गड, दि अथोरिटी अफ द वर्ड अफ गड वा परमेश्वरको वचनको अधिकारलाई हेर्दैछौँ। अनि त्यसपछि हामी बिस्तारै क्रमिक रूपमा अरू कुरालाई हाम्रो पाठलाई अगाडि बढाउनेछौँ। आमेन। दोस्रो तिमोथी 3:16 दोस्रो तिमोथी 3:16 यहाँ वचनमा यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हेर्नुहोस् यहाँनिर परमेश्वरको वचन दोस्रो तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र भनेको मतलब के? हाम्रो बाइबलमा कतिवटा पवित्र शास्त्र छन्? 66 वटा है। यो सम्पूर्ण पवित्र शास्त्र भनेको मतलब बाइबलको 66 वटा पुस्तकलाई मात्रै भनेको। त्यो कुरामा हामीले स्पष्ट बुझ्नु पर्यो। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। त्यसैले परमेश्वरलाई धन्यवाद होस्, हाम्रो बाइबल शास्त्रमा एउटा मात्रै पुस्तक छैन, एउटा मात्र वचन छैन। त्यहाँनिर 66 वटा वचन पुस्तक परमेश्वरले दिनुभएको छ। आमेन। अनि यो 66 वटा पुस्तकले विभिन्न समयकाललाई, विभिन्न परिस्थितिहरूलाई, विभिन्न पृष्ठभूमिहरूलाई, विभिन्न कन्टेक्स्टहरूलाई त्यसले सम्बोधन गरेको छ। त्यसैले परमेश्वरको वचन पढ्दाखेरि त्यसलाई समग्रमा पढ्न सिक्नुपर्छ। अब तपाईँले कतिजनाले दिनको 3 अध्याय पढिरहनु भएको छ? हात उचाल्नु त। प्रभुलाई धन्यवाद होस्। अब धेरै थोरैले मात्रै गर्नुभएको रहेछ। मैले करिब दिनको 6 देखि 7 अध्याय पढ्छु, किनभने अरूभन्दा पास्टरले बढी पढ्नु पऱ्यो नि हामी। अरे परमेश्वरलाई धन्यवाद। सुन, किनकि मानिसहरूले तपाईँलाई के लिएर आउँछन् भने बाइबलको एउटा पद लिएर आउँछ अनि त्यसपछि तपाईँलाई अर्को कुरा गर्छ अनि तपाईँलाई चाहिँ त्यतिकै ल अब के गर्ने। मैले अस्ति नै एउटा अर्को चर्चमा के भएछ भने उनीहरूले चाहिँ नि व्यवस्थाको पुस्तक पढेछ, त्यो 10 आज्ञा, अनि त्यसपछि उनीहरू यो 10 आज्ञा कसले पालन गर्न सक्छ? तिमीले गर्न सक्छौ, तिमीले गर्न सक्छौ, ल अब हामी त स्वर्ग जाने नजाने भयो भनेर त्यतिकै उनीहरूको चर्चमा चाहिँ त्यतिकै गन्थन भएछ। अनि मैले भने तपाईँ स्वर्ग भनेको ट्याक्सी चढेर जाने हो र? तपाईँ स्वर्ग नजाने भयो भने किन चिन्ता गर्नु पर्यो? यसु ख्रिस्टले लाने हो नि त स्वर्ग त। आमेन। हामी आफै ट्याक्सी चढेर पैसा तिरेर जाने होइन नि त। अनि उनीहरूको समस्या के भने उनीहरूले परमेश्वरको वचनलाई त्यो कन्टेक्स्टमा नबुझेर त्यतिकै सरस्वती पढे ल अब हामी गर्न सक्दैन भनेर शैतानले उनीहरूलाई बहकाइदिन्छ। शैतानले पनि परमेश्वरको वचनलाई मिसकोड, गलत कोड गर्न सक्छ। प्रभु यीशु ख्रिस्टलाई शैतानले त्यसरी गरेको थियो अनि प्रभु यीशुले परमेश्वरको वचनबाटै उत्तर दिनुहुन्छ। त्यसैले हामीले यो 66 वटा पुस्तक नै पढ्न सिक्नुपर्छ। आमेन। अनि त्यसलाई विभिन्न ठाउँमा के भनेको छ त्यसलाई बुझ्नुपर्छ। त्यसै कारणले सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो परमेश्वरको आत्माले दिनुभएको वचन हो र यो सिकाउनलाई, त्यसले परमेश्वरको वचन हाम्रो सिकाउने स्रोत परमेश्वरको वचन हो। हामी कोही पनि परमेश्वरको वचनभन्दा माथि रहँदैनौँ। आमेन। हामी परमेश्वरको वचनको अधीनमा रहन्छौँ। अनि अर्ती दिनलाई, त्यसैले परमेश्वरको वचनबाट हाम्रो लागि अर्ती पनि आउँछ। सच्याउनलाई, हामीले सच्याउनु पर्ने कुरा सच्याउनु पर्यो। धार्मिकतामा तालिम दिनलाई, कसरी हामी धार्मिकताको जीवन जिउन सक्छौँ त्यसको तालिमको लागि पनि यो लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्ममा, हामीहरू हरेक असल काममा पूर्ण रूपले सुसज्जित हुन सकौँ, सिद्ध भएको होस्। आमेन। त हरेक असल काममा सिद्ध रूपमा सुसज्जित हुनको लागि परमेश्वरको वचनको तालिम चाहिँ एकदमै महत्त्वपूर्ण छ हो। अनि त्यसरी नै लुका 24:44 देखि 45 पनि
लुका 24 को 44 देखि 45 सम्म एउटा खण्डलाई हेर्नेछौँ। 44 मा प्रभु येशूले भन्नुहुन्छ, खास प्रभु येशू मृत्युबाट बौरी उठिसक्नु भएपछि उहाँले आफ्ना चेलाहरूलाई दिनुभएको वचन हो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यी नै हुन्, अर्थात् मूसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखेका सबै कुरा पुरा हुनै पर्छ। हेर्नुहोस् है, प्रभु येशूले पुरानो करारलाई 3वटा शब्दमा समराइज गर्नुभयो, सारांशमा दिनुभयो। मूसाको व्यवस्था भनेको 5वटा पुस्तक हो, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था है। अनि त्यसपछि त्यो सबै इतिहासका पुस्तकहरू पनि त्यहाँनिर जान्छ, किनकि त्यहाँनिर विभिन्न अगमवक्ताको सेवकाईहरू हामी पाउँछौँ। अनि त्यसरी नै अगमवक्ताको पुस्तकहरू सबै अगमवक्ताहरू भयो। अनि भजनका पुस्तक, भजन, हितोपदेश, अयुब, यिनीहरू चाहिँ भजनको पुस्तकमा पर्छन् है। त्यसैले परमेश्वरले पुरानो करारलाई, प्रभु येशू ख्रीष्टले पुरानो करारलाई यो 3वटा नामले समराइज गर्नुहुन्छ, किनकि हिब्रूमा त्यो शब्दहरू छन्। त भन्न खोजेको मलाई के भने, बाइबलको हरेक शब्द, बाइबलको हरेक पुस्तक परमेश्वरको वचनबाट प्रेरणा भएको। आमेन। त्यसैले हामीले हरेक वचनलाई, तपाईँले तत्कालै समयमा त्यो वचन बुझ्न सक्नु भएन भने पनि त्यो परमेश्वरको वचन है। त्यो कुरालाई हामी एकदमै स्पष्ट रूपमा हेर्नुपर्छ। त्यसैले परमेश्वरको वचनको अधिकारलाई हामीले स्वीकार्नु पर्यो। त हामी आज परमेश्वरको वचनभित्र हामीहरूको माझमा हामीले शक्तिशाली प्रार्थनाको बारेमा हेरिराखेका छौँ। हामीले प्रार्थना गर्न कसरी गर्ने भन्ने विषयमा पनि हेरिराखेका छौँ। र आज एउटा प्रश्न हामी हेर्नेछौँ, किनकि हाम्रो माझमा यो धेरै प्रश्न पनि उठाएको छ। अनि एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा कि हामीले वचनलाई बुझ्नको लागि परमेश्वरले हामीलाई विभिन्न किसिमका प्रश्नहरू दिनुहुन्छ। अनि वास्तवमा बाइबललाई सबैभन्दा राम्रोसँग बुझ्ने तरिका चाहिँ असल प्रश्न गर्नु। कुनै पनि पुस्तक पढ्नुभन्दा अगाडि तपाईँले प्रश्न गरेर पढ्नुभयो भने त्यसले तपाईँलाई धेरै बुझ्न सहायता गर्छ। अब तपाईँलाई स्टडी मेथड, पढ्ने तरिका थाहा छ कि छैन, तपाईँ जुनसुकै क्लासमा पढ्नुभएको भए पनि वा पढिरहनु भएको भए पनि तपाईँले त्यो पाठबाट पहिलो कुरा प्रश्न निकाल्नुहोस्, अनि त्यसपछि त्यो प्रश्नको उत्तरमा त्यो आउँछ। र आज हामी हेर्छौँ कि हामीले आफ्ना शत्रुहरूको विरुद्धमा प्रार्थना गर्न सक्छौँ, कि हामीले हाम्रा शत्रुहरूको विरुद्धमा प्रार्थना गर्न सक्छौँ कि सक्दैनौँ त परमेश्वरको वचनले के भन्छ? हेर्नुहोस् है, परमेश्वरको वचनलाई हामीले ठिकसँग बुझ्नु पर्यो। तपाईँको यो फोनहरू चाहिँ बन्द गरेर राख्नुहोस् है। सुन्नुहोस् कि हामीले हाम्रा शत्रुहरूको विरुद्धमा प्रार्थना गर्न सक्छौँ सक्दैन? त्यो यो विषयमा जानुभन्दा अगाडि म तपाईँलाई परमेश्वरको वचनले भनेको कुरालाई अलिकति हेरौँ। यूहन्ना 3:16 सबैलाई थाहा छ? भनिदिनु त कसैले? यूहन्ना 3:16। यूहन्ना 3:16। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब हेर्नुहोस्, यहाँनिर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। त्यसपछि अब हेर्नुहोस् है त, यो वचन अर्को वचनसँग विरोधाभास जस्तो देखिन्छ कि देखिँदैन? पहिलो यूहन्ना 2:15-16 यहाँ भनेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। संसारलाई प्रेम, त्यसो भए परमेश्वरले गल्ती गर्नुभयो संसारलाई प्रेम गरेर? यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ। पहिलो यूहन्ना 2:15 संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। सुन्नुहोस्, त्यसपछि परमेश्वरले संसारलाई प्रेम गरेर गल्ती गर्नुभयो? खास यूहन्ना 3:16 लेखेको संसारको अर्थ के हो र पहिलो यूहन्ना 2:15 लेखिएको संसारको अर्थ के हो? त्यो कुरालाई बुझ्नु पर्यो। हेर्नुहोस् है, बाइबलको हरेक खण्डलाई त्यसको कन्टेक्स्टमा बुझ्नुपर्छ। अब सुन्नुहोस्, तपाईँ कतिजना पूर्व दिशा जानुहुन्छ? थाहा छ पूर्व दिशा, पश्चिम दिशा? अब एउटा मान्छेले भने मलाई, म पूर्व दिशा गएर दिशा गरेँ। दिशाको दुईटा अर्थ छ हैन हो, तर मेरो विचारमा लेख्दाखेरि चाहिँ फरक हुन्छ होला शब्द।
त्यो मोटो स र पातलो सको प्रयोग हुन्छ त्यहाँ। त्यसैले विशेष गरी परमेश्वरको वचन बाइबल शास्त्र पढ्दाखेरि त्यो शब्द कुन कन्टेक्स्टमा प्रयोग भएको छ त्यसलाई बुझ्नुपर्छ। त्यतिकै वचनमा यस्तो लेखाएको छ, ल परमेश्वर संसारलाई यस्तो प्रेम गर्नु, फेरि संसारलाई प्रेम नगर, के हो त? त्यसैले यूहन्ना 3:16 भनेको संसारको अर्थ के हो? पहिले यूहन्ना 2:15 भनेको संसारको अर्थ के हो? त्यसलाई बुझ्नु पर्यो। त्यसै कारणले हाम्रो चर्चमा तालिम राखेको कारण त्यो हो। तपाईँले अस्तिको तालिम धेरैजनाले गुमाउनु भयो। हामीले एकदमै महत्त्वपूर्ण तालिम गरेका थियौँ। अनि अर्कोदेखिको तालिम नगुमाउनुहोस्। र हामी तपाईँ तालिममा आउँदाखेरि तपाईँलाई अहिलेदेखि नै म भन्छु, यदि भविष्यमा हामीले तालिम राख्यौँ भने कापी कलम नोट कपी बाइबल तिनटै लिएर आउनुहोस्, सिङ्गो जिउ मात्रै लिएर नआउनुहोस् क्या। आमेन। तालिम भनेपछि नोट कपी कलम बाइबल त्यो सबै लिएर आउनुपर्छ है। सुन, त्यसैले यहाँ भनिन्छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु भनेको, त्यहाँ संसार भनेको मानिस जाति हो। अनि मानिस जातिले मात्र परमेश्वरलाई विश्वास गर्न सक्छ नि त। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्। त्यसैले उहाँमाथि कसले मात्र विश्वास गर्न सक्छ? मानिसले। त्यसैले यूहन्ना 3:16 भनेको संसार चाहिँ मानिस जाति हो। तर पहिलो यूहन्ना 2:15 भनेको संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। त्यसैले यूहन्नाले त्यो वचनले आफैले व्याख्या गरेका छन्। त्यसपछि के भन्छ उनले? यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। त अनि त्यसपछि उनले व्याख्या गर्छन् त्यो संसार भनेर के हो त? उनले व्याख्या गर्छन् 16 पदमा, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी, यो तीनवटा कुरा, उनले तीनवटा कुरालाई संसार भनेर व्याख्या गरेका छन्। जुन अदनको बगैँचामा सर्पले आदम र हब्बालाई ठग्न सफल भएको थियो। खानमा मिठो, हेर्नमा रहर लाग्दो र त्यो खाएपछि बुद्धि पाउँछ भन्ने त्यो सोच, त्यो तीनवटा कुरालाई यहाँनिर उसले व्याख्या गर्छन्। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी। त्यसैले यहाँ संसार भनेको अर्थ त्यो। त्यसैले एकातिर परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ, अर्कोतिर संसारलाई प्रेम नगर भनेको छ। त्यसैले त्यसको ठिक सन्दर्भमा हामीले बुझ्न पर्यो क्या। आमेन। अब स्पष्ट भयो। त्यसैले हामीले बाइबलको पदहरूलाई तुलना गरेर पढ्न सिक्नुपर्छ, अनि मात्र हामीले बाइबललाई ठिकसँग बुझ्न सक्छौँ। अनि यहाँ 16 पदपछि अनि 17 पदमा यूहन्नाले अरू पवित्र आत्माको प्रेरणामा व्याख्या गर्नुहुन्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। त्यसैले संसारलाई प्रेम नगर भनेको होला संसारको अभिलाषालाई प्रेम नगर, बिति जाने कुरालाई प्रेम नगर। तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। त्यसैले परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। त्यसैले हामीले बाइबलको पदलाई तुलनात्मक रूपमा अध्ययन गर्न सिक्नुपर्छ है। जहाँ पनि ल परमेश्वर संसारलाई प्रेम गर्नु, हामीले प्रेम गर्नु पर्यो भने संसारलाई प्रेम गर्नु पर्यो भनेर अरू कुरामा जानु हुँदैन। बाइबलमा अर्को ठाउँमा संसारलाई प्रेम नगर पनि भनेको छ। त्यसैले त्यो संसारलाई व्याख्या गर्ने प्रयास गर्छ। त्यसपछि हामी अगाडि बढौँ। त के हामीले आफ्नो शत्रुको विरुद्धमा प्रार्थना गर्न सक्छौँ त? पहिलो कुरा हाम्रो शत्रुको त्यसलाई पत्ता लगाउनु पर्यो। हाम्रो शत्रुको र हामीसँग संसारमा दुईवटा शत्रु रहन्छ है। एउटा शारीरिक शत्रु, एउटा तपाईँको आफ्नै घर परिवारभित्र पनि शत्रु हुन्छ। कतिजनाको भनाइ छ नि नेपाली संस्कृतिमा पनि शत्रु खोज्न कहीँ जानु पर्दैन, आफ्नै घरकै दाजुभाइमा शत्रु हुन्छ। विशेष गरी अंश बाँड्ने बेलामा टाउको फुटाफुट गराउँछ, झगडा पर्छ। अनि कतिचोटि शत्रुहरू व्यावसायिक दृष्टिकोणमा पनि शत्रु भइराखेको हुन्छ। उनीहरूले चाहिँ नि त्यो अहिले अमेरिका र चाइनाको विरुद्धको बिचको शत्रुता के भने त्यो व्यापार, अमेरिकामा के व्यापार हुँदो रहेछ, के सामान बिक्री हुन्छ भनेर त्यहाँको डाटा चाहिँ उनीहरूले चाइनाबाट टेक्नोलोजीद्वारा उनीहरूले लिन्छ। अनि त्यसपछि उनीहरूले आफ्नो सामान सप्लाई गर्छ।
अनि त्यही सामान सस्तोमा उपलब्ध गराउँछ अनि त्यसपछि त्यो कुरा चुरिरहेको हुन्छ है। विभिन्न किसिमका झगडा परिरहेको हुन्छ अनि त्यसले गर्दा उनीहरूको बिचमा लडाइँ नै को अवस्था पनि आइलाग्छ। अनि कसैले भनिरहन्छ हामीले मात्रै तिम्रो सामान किने, हाम्रो सामान चाहिँ नकिने, हामी कति घाटा खाने, त्यसले पनि अर्को शत्रु बनाएर आउँछ है। व्यावसायिक शत्रु, विभिन्न किसिमका शत्रुहरू हुन्छ। त्यो एउटा शत्रु भयो, शारीरिक शत्रु। ती सबैलाई हामी एउटा शब्दभित्र हालौँ, शारीरिक शत्रु। चाहे तिनीहरू व्यावसायिक शत्रु हुन्, चाहे तिनीहरू अंशबन्धका शत्रु हुन्, वा चाहे अब मैले सुने छु कतिचोटि दिदीबहिनीहरू माइत आउँदाखेरि दुईजना दिदीबहिनीहरू सोता जस्तो व्यवहार गरेछ भनेर सुनेको छु है मैले। तपाईँ कतिजनाले त्यसो गर्नुभएको छ? प्रभुलाई धन्यवाद छ, हाम्रो पुनरुत्थान चर्चको दिदीबहिनी त्यसो गर्नुहुन्न। हामी दिदीबहिनी पनि सौदा जस्तो शत्रु गरेछ भन्छ है। शारीरिक, त्यसैले जेसुकै शत्रु होस्, ती सबै शत्रु शारीरिक शत्रु एउटा कुरा भयो। त ती शारीरिक शत्रु जसले परमेश्वरलाई चिनेका छैनन् र तिनीहरूको अज्ञानतामा है, तिनीहरूले परमेश्वरलाई चिनेका छैनन् तर तिनीहरूको अज्ञानतामा तिनीहरूले तपाईँको विरोध गरिरहेका छन् है। उनीहरूले तपाईँको विरोध गरिरहेका छन् र तपाईँलाई सताइरहेका छन् भने हाम्रो लडाइँको निम्ति दिनुभएको रणनीति परमेश्वरले दिनुभएको छ। त्यो खण्डमा हामीले कसरी हाम्रो शत्रु, शारीरिक शत्रुमाथि हाम्रो लडाइँ घोषणा गर्छौँ, त्यसको लागि हामी हेर्छौँ लुका 6:27-36। लुका 6 अध्यायको 27-36 पद। तपाईँले त्यही खण्डलाई मत्ती 5:43-48 पनि पाउनुहुन्छ। मत्तीले पनि त्यो कुराहरू उल्लेख गरेका छन्, त्यसैले त्यो एउटै कुरा हो। तर हामी लुकामा केन्द्रित रहनेछौँ। लुका 6:27-36। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, श्राप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोज्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीसँग गरून् भने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्, अझ मिटर ब्याजमा दिन्छ त्योभन्दा बढी। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चको सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए चाहिँ तिमीहरू पनि कृपालु हौ। अब यो खण्डलाई लिएर कतिजना मान्छेहरूले आफ्ना शत्रुलाई प्रेम गर, आफ्ना शत्रुलाई, यहाँनिर कुन चाहिँ शत्रु भनेको त? एकजना मान्छेले यो वचनलाई लिएर ऊ चाहिँ नि जड्या रहेछ, यो चाहिँ अर्को चर्चबाट थाहा पाएको है। अनि उसले आएर के भन्नु नि, गुरुबा परमेश्वरले आफ्नो वचनमा आफ्नो शत्रुलाई प्रेम गर भन्नुभएको छ, अनि यो उसले एक बोतल रक्सी लिएर आउँछ, यो रक्सी चाहिँ मेरो शत्रु, तर बाइबलले यसलाई प्रेम गर भनेको छ, त्यसैले म यो रक्सीलाई प्रेम गर्छु भनेर अनि गुरुबाको अगाडि नै खोलेर घट पिदिनु पर्छ। यो शत्रुलाई प्रेम गर भने मतलब तपाईँको शत्रु रक्सीलाई प्रेम गर्ने, चोर जाँडलाई प्रेम गर्ने भने हो, त्यो सन्दर्भ हो। यो शत्रु भनेको हामीले चाहिँ नि शैतानलाई, हाम्रो सबैभन्दा ठुलो शत्रुको शैतान, यो चाहिँ शैतानलाई प्रेम गर भने हो, शैतानलाई बोलाऊ भने हो। शत्रुलाई प्रेम गर भन्दाखेरि विशेष गरी हाम्रो शारीरिक शत्रुहरू जसले परमेश्वरलाई चिनेका छैनन्, जसले यसुलाई चिनेका छैनन्, अनि उनीहरूलाई शैतानले भूतात्माले सताएर तपाईँको विरुद्धमा उक्साइराखेका हुन सक्छन्। जस्तो अहिले मैले गएको दिनमा मात्रै 2टा समाचार हेरेँ। पश्चिम नेपालमा एकजना अस्ट्रेलियन बहिनी अनि 2-4जना नेपाली दिदीबहिनीहरूलाई सुसमाचार प्रचार गरेको उनीहरूलाई पक्राउ गरेको छ। त्यसपछि दोस्रो दिन मैले हेरेँ 2जना जापानिज
दिदीबहिनीहरू पनि सुसमाचार प्रचारमा उनीहरू पनि पक्राउ परेछ हो। अब त्यो पक्राउ पर्ने हाम्रो देशको सरकारको लागि हामीले प्रार्थना गर्नुपर्छ। आमेन है। हाम्रो देशको सरकारको लागि हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वर हाम्रो सरकारलाई तपाईँले बुद्धि दिनुहोस्। तर हामीले यो पनि प्रार्थना गर्न सक्छौँ उनीहरूलाई परमेश्वरको जनको विरुद्धमा उक्साउने पछाडि एउटा आत्मा छ क्या खास, त्यो आत्माको विरुद्धमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आमेन। अनि कहिलेकाहीँ सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने कतिजना मान्छेहरूले तपाईँको पैसा लिएर उसले दिँदै दिँदैन, तपाईँले कस्तो आपत परेको पैसा होइन, तपाईँको ल मेरो काम पछि 1 महिनापछि दिन्छु भन्छ, मेरो 1 महिनापछि स्कुल फी दिनु छ बच्चाको, ल तपाईँले 1 महिनापछि दिनुहुन्छ भने तपाईँ चलाउनु नि त, त्यसपछि दिनुहोस् भनेर उसलाई सापट दियो। अनि त्यहाँबाट उसले 1 महिना हुन्छ 2 महिना हुन्छ यता पैसा आउँदैन, अनि उसले चाहिँ समस्या लिएर आउँछ। कहिलेकाहीँ हामीले प्रार्थना गर्न सक्छौँ प्रभु त्यो पैसा लिने मान्छेलाई तपाईँले अशान्ति दिनुहोस् ताकि उसले त्यो पैसा फिर्ता गर्न सकोस्। आमेन। उसलाई अशान्ति भएर ऊ मरोस् भन्न खोजे होइन। त्यसैले त्यसको कन्टेक्स्ट हेर्नु पर्यो, सुन्नु पर्यो राम्रोसँग। अनि धेरैचोटि समस्या चाहिँ के भने कतिजना मान्छे प्रार्थनामा आउँदै आउँदैन। पहिला प्रार्थना गर्न सिक्नु पर्यो नि त। संसारमा विभिन्न मान्छेहरूलाई विभिन्न किसिमको समस्या परिरहेको हुनसक्छ। जस्तो कहिलेकाहीँ हाम्रो नेपाली जातिहरू परमेश्वरमा आउँदै आउँदैन जबसम्म भूतात्माले उनीहरूलाई सताउँदैन हो। अनि त्यसै कारणले कहिलेकाहीँ त्यो खालको प्रार्थना पनि भइरहेको हुन सक्छ। त्यसको मतलब हामीले शत्रुलाई नष्ट होस् भनेर प्रार्थना गरे होइन, उसले तपाईँको समस्या, तपाईँलाई समस्या पार्ने समस्यामा चाहिँ उसलाई समाधान गर्नलाई सहायता पुगोस् भनेर प्रार्थना गरे है। त्यसैले हामीले त्यो कुरामा एकदमै ध्यान दिनुपर्छ ताकि उसलाई त्यो ठग्नबाट बचाउन खोजे हामी त। त्यो अशान्ति आएपछि उसले के गर्छ त, त्यसपछि म मेरो पैसा दिन्छु, यो मान्छेको पैसा दिन्छु, यो मान्छेको पैसा खान मिल्दैन रहेछ भनेर उसलाई जब उसले पैसा दिन्छ ऊ त चोर हुनुबाट त बच्यो नि। आमेन। त्यसैले हामीले प्रार्थना गर्दाखेरि प्रार्थनाको सिङ्गो कन्टेक्स्टलाई हेर्नुपर्छ। अनि यहाँ त शत्रुलाई प्रेम गर भनेर शत्रुको विरुद्धमा प्रार्थना गरे भनेर फेरि अर्को गुनासो आइराखेको हुनसक्छ हो। अनि यहाँनिर घृणा गर्नेहरूलाई भलाइ गर, तपाईँलाई घृणा गर्नेहरूलाई भलाइ गर्नु पर्यो। त्यसको मतलब शैतानले हामीलाई जहिले पनि घृणा गर्छ, शैतानलाई भलाइ गर्ने भने हो। शैतानको विरुद्धमा हामी लड्नुपर्छ। त्यसैले यहाँनिर हामी एउटा कुरा के स्पष्ट हुनु पर्यो भने प्रभु येशूले कुन सन्दर्भमा कुन मानिसहरूलाई तोकेर भन्नुभएको छ त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ है। अनि यो हकमा चाहिँ हामीले अवश्य, मैले धेरै वर्ष अगाडि एकजना उनीहरूको घरमा घरेलु समिति चलाउँथे यो यहाँ चर्च सुरु नगर्दामा। अनि त्यो बिचरा छिमेकी दाइ चाहिँ उनीहरूको बिचमा खै के सानोतिनो घरयासी कुरामा उनीहरूको तितोपना भइरहँदो रहेछ। अनि त्यो दाइ एकचोटि बिरामी पर्नु भयो, उसलाई जन्डिस लाग्यो। अनि मैले त्यो अर्को दाइलाई सम्झाएँ, हेर्नुहोस् दाइ यही बेलामा तपाईँको छिमेकीलाई तपाईँको प्रेम देखाउने मौका यो हो। अहिले उसलाई जन्डिस लागेको छ, तपाईँलाई औषधि पानी पनि गर्न आउँछ, स्लाइन पानी पनि दिइदिनुहोस्, अलिकति काक्रो मेवाहरू त्यो जन्डिसको खानुपर्ने कुराहरू त्यो पनि किनेर दिनुहोस् भनेर उहाँलाई मैले सम्झाएँ। अनि त्यसपछि उहाँले ती सबै कुरा किनेर उहाँको घरमा हामी सँगै गयौँ, उहाँलाई दियौँ, अनि उहाँहरूको बिचमा मिलाप भयो। आमेन। अनि पछि त्यो दाइले प्रभुलाई विश्वास पनि गर्नुभयो। आमेन। त कतिचोटि तपाईँको विरुद्धमा जाने परमेश्वरलाई नचिनेका मान्छेहरू जसले तपाईँलाई दुःख दिन्छ उनीहरूलाई हामीले प्रेमले जित्न सक्छौँ, उनीहरूलाई प्रेम गरेर गर्न सक्छौँ, देखाउन सक्छौँ त्यो सन्दर्भमा। अब तिमीसित माग्ने हरेकलाई देऊ भनेको छ है। यो सबै कुरा गर्दाखेरि तपाईँ दिन बाध्यता छ कि छैन त? हामीले संसारका सबै मान्छेलाई दिन सक्छ, तपाईँको गोजीमा भए पनि दिने त छैन भने के दिने त? त्यसैले तपाईँले पवित्र आत्माको अगुवाई खोज्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई त्यतिकै छोड्नु भएको छैन, उहाँले पवित्र आत्मा दिनुभयो। अनि परमेश्वरको वचनलाई पालन गर्न सक्नको लागि परमेश्वरको आत्माले तपाईँलाई देऊ भन्नुभयो भने तपाईँले दिनुहोस्। अब पवित्र आत्मा परमेश्वर
बुद्धिमानका परमेश्वर हुनुहुन्छ। आमेन। त उहाँले तपाईसँग केही पनि छैन भने देऊ भन्नुहुन्न नि त उहाँले पनि हो। त्यसैले हामीसँग छैन भनेर हामी के दिने कुरा भएन। त्यसै कारणले हामीले काम गर्नुको एउटा महत्त्वपूर्ण कुरा चाहिँ खालि हाम्रो आधारभूत आवश्यकता जुटाउनको लागि मात्र होइन, हाम्रो छिमेकीलाई सहायता पुर्याउनलाई पनि हो। आमेन। हाम्रो आम्दानीहरू हामीले परमेश्वरको निम्ति दिन्छौँ अनि हाम्रा छिमेकीहरूलाई पनि सहायता पुर्याउनको लागि उनीहरूको खाँचोमा हामीले दिन्छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्, हाम्रो मण्डलीमा धेरैजनाले त्यो अभ्यास गर्नुभएको छ। म तपाईँलाई परमेश्वर तपाईँलाई धेरै आशिष दिउँ। जो एकदमै महत्त्वपूर्ण कुरा हाम्रो मण्डलीमा त्यो कुरा छ। त हामीले पैसा कमाउनुको उद्देश्य चाहिँ अरूलाई सहायता गर्न सक्न पनि हो। अनि त्यसले चाहिँ हामीले उनीहरूलाई परमेश्वरकोमा धेरै ल्याउन सक्छौँ, परमेश्वरको प्रेम देखाउन सक्छौँ। मान भाइले पनि प्रेमको बारेमा बताउनु भएको छ नि, अरूलाई दिएर प्रेम गरिने कुरा हो। अनि त्यसैले प्रभुले यहाँनिर त्यो महत्त्वपूर्ण कुरा दिनुहुन्छ। त्यसपछि हामी अगाडि जाउँ। अब पहिलो कुरा, हाम्रो अर्को शत्रु, यो त शारीरिक शत्रु भयो। त्यसपछि हाम्रो आत्मिक शत्रु छन् जसले त्यो पूर्ण रूपमा शैतान भयो, एक शैतानिक क्षेत्र। अनि दोस्रो जसले परमेश्वरलाई, सुन, शैतानले परमेश्वरलाई चिनेको छ र पनि परमेश्वरको विरुद्धमा त्यो जान्छ। अनि त्यसले कतिचोटि मण्डलीमा पनि परमेश्वरलाई चिनेका व्यक्तिहरूको हृदयमा साना छरेर त्यसले आफ्नोतिर लिएर आउँछ। अनि उनीहरूले ती मानिसहरूलाई मण्डलीको विरुद्धमा उक्साइराखेको हुनसक्छ। अनि तिनीहरूदेखि हामी होसियार गर्नुपर्छ। अनि कसरी प्रभु येशूले त्यो गर्नुभयो हामी हेर्छौँ। र पहिलो कुरा हामी हेरौँ यहाँनिर हाम्रो आत्मिक शत्रुसँग चाहिँ कसरी मुकाबिला गर्ने त। अनि एफिसी 6:12, एफिसी 6:12 पढ्नु। एफिसी 6:12 पदमा भनेको छ, किनकि हामीहरूको युद्ध वा हामीहरूको लडाई, रेसल शब्द प्रयोग गरेको छ, शरीर र रगतको विरुद्ध होइन। त्यसले एउटा कुरा स्पष्ट पार्छ, शरीर र रगतको विरुद्ध होइन भने कसको विरुद्धमा? मानिसको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध। त शैतानको पनि उसले यो पृथ्वीलाई आफ्नो कब्जामा लिनको लागि त्यसले विभिन्न आफ्ना दूतहरूलाई विभिन्न क्षेत्रमा खटाएको छ, विभिन्न क्षेत्रमा। त्यसैले यहाँनिर पावलले त्यो कुरालाई स्पष्ट पार्छन्। प्रधानताहरू, अनि प्रधानता भनेको चाहिँ खास शासकहरू रहेछ। इङ्ग्लिसमा रुलर्स भन्ने शब्द प्रयोग गरेको छ। शक्तिहरू विरुद्ध वा आधिकारिक कुराहरू। शक्ति र अधिकारको फरक के भने, सुन्नुहोस्, तपाईँले शक्ति र अधिकारको फरक बुझ्नु भएको छ कि छैन? तपाईँले सडकमा गाडी कुदेको हेर्नु भएको छ नि, ट्राफिक पुलिसले आफ्नो पोसाकमा उताबाट स्पिडमा आइराखेको गाडी छ भने उसले आफ्नो पोसाकमा हात उठाएर यसो गर्यो भने के हुन्छ? गाडी रोकिन्छ। त्यो के हो? अधिकार कि शक्ति हो? अधिकार। किनभने त्यो ट्राफिकको आफ्नै शक्तिले त्यो कुदिरहेको गाडीलाई रोक्न गयो भने सक्छ? सक्दैन। त्यो अधिकारको कुरा हो। त्यसैले शैतानले पनि कतिवटा क्षेत्रमा त्यसको अधिकार राखेको छ। जस्तो जब तपाईँले आफ्नो जीवन शैतानको लागि ढोका खोल्नुहुन्छ नि, तपाईँमा शैतान आउने अधिकार प्राप्त गर्छ क्या। त्यसै कारणले हामीले हाम्रो घरहरूभित्र त्यो देवी देवताको मूर्तिहरू, पूजा गरेका सामानहरू त्यो राख्न हुँदैन भनेको मतलब त्यो, किनकि त्यहाँ आउनको लागि त्यसले अधिकार प्राप्त गर्छ। अनि त्यहाँनिर वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध है, अनि अन्धकारका शासक है, अन्धकारका सांसारिक शासक। सुन्नुहोस्, यो अन्धकारका सांसारिक शासक भन्दाखेरि मैले एकजना शैतानको पुजारी जसले पछिबाट प्रभु येशूलाई चिनेर अहिले क्रिस्चियन छन्, उसले दिएको गवाई मैले सुन्दाखेरि, अनि उसले एउटा कुरा के चेताउने दिन भने तिनले, हामी क्रिस्चियनहरू धेरै अल्छी छौँ, हामी दिउँसो मात्रै हामी काम गर्छौँ,
अनि जब हामी दिउँसो काम गर्छौँ शैतानले आफ्नो योजना राति बनाउँछ अरे क्या। त्यसैले हामीले राति पनि मिलेर प्रार्थना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो शैतानको विरुद्धमा, किनकि त्यसले कतिचोटि दुर्घटना पनि पहिले योजना बनाएको हुन्छ अरे। अनि यो दिदी जो पहिला शैतानको पुजारी थिइन् उसलाई उसको शैतानसँगको एकदमै घनिष्ठ सम्बन्धले गर्दाखेरि पछि परमेश्वरलाई कसरी छुटकारा दिनुभयो त्यसको दासत्वबाट, अनि उनले दिएको गवायो। त्यसले प्रभुले पनि भन्नुभयो नि दिउँसो चाहिँ किसानले गहुँ छर्छ अनि राति शत्रुले आएर सामान छर्छ है। तपाईँ परमेश्वरको वचन यहाँ सुन्नुहुन्छ अनि तपाईँ यहाँबाट जाँदै गर्दाखेरि शैतानले कुनै व्यक्तिलाई उक्साएर तपाईँको विरुद्धमा त्यो कुरा हालिदिन्छ, तपाईँले सुनेको सबै वचन चाहिँ गयो। अब भन्छ कुनै पनि व्यक्तिले तपाईँको दिमागमा परमेश्वरको वचनलाई मेटाउने प्रयास गर्यो भने त्यो शैतानबाटको हो। त्यो कुरालाई हामीले थाहा गर्नुपर्छ। जहिले पनि हामी नाइभ, इङ्ग्लिसमा एउटा नाइभ सोझो बनेर हुँदैन क्या। वास्तवमा हिब्रू भाषामा सोझो भनेको चाहिँ मूर्ख रहेछ, केही पनि थाहा नपाउने। तपाईँले मान्छेहरू कोद्वारा चलिराखेको छ, कोद्वारा उक्सिराखेको छ, त्यसलाई त बुझ्नु पर्यो नि त। त्यो परिपक्वता आउनु पर्यो क्या हामीमा। आमेन। त्यसले शैतानले यो कुराहरू राखेका छन् र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सूर्यका स्वर्गीय स्थान यो आकाशीय क्षेत्रमा पनि शैतानले विभिन्न ठाउँमा आफ्नो शक्ति राखेको छ। अनि यूहन्ना 12:31 मा शैतानलाई यस संसारको शासक भनेको छ, यस संसारको शासक है। अनि दोस्रो कोरिन्थी 4:4 यस संसारको देवता। अनि यो क्षेत्रमा शैतानले सक्रिय भएर काम गर्छ। त्यसैले हामीहरूको लडाई, हामीहरूको शत्रु चाहिँ पहिलो कुरा हामीले शत्रुलाई पहिचान गर्नु पर्यो। अनि ती शत्रु शैतानले कतिजना मान्छेहरूलाई कब्जा गरेर है पोजेस भन्छ नि, कुनै मान्छेलाई एकदमै भूत लागेर भएको हुन्छ नि, हो उसलाई बोल्न नि सक्दैन, बोल्न नि दिँदैन, अनि त्यहाँबाट धेरै निराश हुन्छ। शैतानले कसैलाई त्यसरी गरेर हुन्छ। कसैलाई चाहिँ शैतानले परमेश्वरको वचनको विरुद्धमा बोल्न उक्साएर पनि गरेर हुन्छ। कसैले परमेश्वरको वचनलाई मिसकोट गर्ने, गलत रूपमा उद्धृत गरेर दिन खोजिरहेको हुन सक्छ। त्यसैले हामी होसियार गर्नुपर्छ। यसै कारण त्यहाँ भनेको छ अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। 6:10 मा प्रभुमा बलियो हुनु पर्यो अनि उहाँको सामर्थ्यमा, शक्तिको सामर्थ्यमा। प्रभु यीशुले हामीलाई त्यो शक्ति दिनुभएको छ। स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ, यीशु ख्रीष्टलाई दिएको छ। यसै कारण उहाँको शक्तिमा हामी जान्छौँ क्या। आमेन। यीशुको शक्तिलाई लिएर हामी जान्छौँ र दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। परमेश्वरले हामीलाई हतियार बिना लडाइँमा पठाउनु भएको छैन। अनि कहिले काहीँ मैले त्यो गल्ती गरेँ कि जस्तो महसुस लाग्छ क्या। कोही मान्छेहरूले अब परमेश्वरको वचन राम्रो बुझा हुँदैन, तै पनि अब उनीहरू जोसिलो भइरहन्छ। ल भाइ तपाईँले गर्नु न, यसो त्यहाँ प्रचार गर्नुहोस्, त्यहाँ प्रार्थना गर्नुहोस् भनेर पठायो अनि भूतात्माले उसैलाई दुःख दिएर ल्याइरहेको हुन्छ क्या। फेरि है हतियार बिनै पठाएपछि त के हुन्छ त। त्यसैले अलिक समय चाहिँ तालिमै लिनुपर्ने हो कि। आमेन है। किनकि परमेश्वरको सारा हतियार धारण गर। अनि त्यो हतियार चाहिँ शरीर र रगतको विरुद्ध होइन, मानिसको विरुद्धमा हामी जाँदैनौँ, उनीहरूलाई मार्न जाँदैनौँ, उनीहरूको विरुद्धमा हामी प्रार्थना गर्दैनौँ। आमेन। तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाका विरुद्ध हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। अनि त्यसपछि उनले हतियारलाई व्याख्या गर्छन्। पहिलो कुरा आफ्नो कम्मर सत्यताले कसेर, कसैको कम्मर भाँच्यो भन्छ नि, कम्मर भाँच्यो खडा हुन सक्दैन नि त। त्यसैले परमेश्वरको वचनको सत्यताको ठिक व्याख्या बुझ्नु पर्यो उसले। खालि एउटा पदले परमेश्वरले आफ्नो शत्रुलाई प्रेम गर भनेको छ, अब म रक्सीलाई प्रेम गर्छु, रक्सी मेरो शत्रु हो, अब शैतान मेरो शत्रु, म शैतानलाई नि प्रेम गर्नु पर्यो भनेर त्यो वचनलाई उल्टा लग्यो भने के हुन्छ? त्यसैले वचनको कन्टेक्स्टमा मात्रै त्यो वचन ठिक हुन्छ क्या, त्यसको दुरुपयोग गर्न मिल्दैन है। अनि धार्मिकताको छातीपाता, हाम्रो छातीको पाता एकदमै सुरक्षित, हामी भित्र हो, यहाँनिर एकदमै महत्त्वपूर्ण इन्जिन छ नि हाम्रो छातीभित्र, मुटु, फोक्सो, कलेजो, त्यो महत्त्वपूर्ण अङ्ग। अनि त्यसलाई हामी ख्रीष्ट येशूको धार्मिकताले लगाउनु पर्यो, त्यसलाई सुरक्षित राख्नु पर्यो। कसैले तपाईँको मनमा हान्दाखेरि
त्यसलाई त्यो काँडलाई छिन्न दिनु भएन क्या, तपाईँ त्यहाँ घायल हुनु भएन। आमेन। अनि त्यसपछि खुट्टामा मिलापको सुसमाचारको जुत्ता। यो मिलापको सुसमाचार भनेको के त? परमेश्वरसँग मिलाप गर्ने वा मानिसहरूलाई परमेश्वरमा लिएर आउने मिलाप चाहिँ हो। म मिलापको सुसमाचार भनेको मतलब चाहिँ मै गलत व्यक्तिहरूसँग मिलाप गर्न जाने भनेको होइन। त्यो कुरामा हामी एकदमै स्पष्ट हुनुपर्छ है। उनीहरूलाई चाहिँ परमेश्वरसँग मिलापमा लिएर आउने विश्वासको ढाल, परमेश्वरमाथि तपाईँको विश्वास हुनु पर्यो है। अनि जसबाट तिमीहरू दुष्टका सबै अग्निबाट निभाउन सक्छ। शैतानले कसरी तपाईँलाई हानिरहेको हुन्छ क्या खास है। शैतान कतिजनाको भनौँ न आँखाबाट पनि छिर्न सक्छ, कानबाट पनि छिर्न सक्छ, मुखबाट पनि छिर्न सक्छ, कसैलाई मलद्वाराहरूबाट पनि छिर्न सक्छ, कसैलाई टाउकोबाट होइन, विभिन्न कुराद्वारा तपाईँभित्र शैतान छिर्ने सम्भावना भइरहन्छ। त्यसैले त्यसलाई हामीले रोक्नु पर्यो है। हामी कसैको कुरामा त्यतिकै जानु भएन, परमेश्वरको वचनलाई ठिकसँग बुझ्नु पर्यो। अनि मुक्तिको टोप हाम्रो शिरलाई बचाउनु पर्यो। त्यसैले मैले गएको समयमा तपाईँलाई प्रार्थना गर्ने प्रेरणा दिएको थिएँ नि, जस्तो परमेश्वर तपाईँको रगतले मेरो शिरलाई धुनुहोस् ताकि म ख्रीष्ट येशूको दिमागलाई प्राप्त गर्न सकूँ है। मेरो आँखालाई तपाईँको रगतले धुनुहोस् ताकि म परमेश्वरको महिमालाई देख्न सकूँ। मेरो ओठ जिब्रोलाई तपाईँको रगतले धुनुहोस् ताकि म परमेश्वरको वचनलाई मात्र घोषणा गर्न सकूँ है। मेरो कानलाई तपाईँको रगतले धुनुहोस् ताकि म परमेश्वरको आवाजलाई सुन्न सकूँ। हो त्यसैले हाम्रो सम्पूर्ण शरीरको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यसपछि मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। त्यसैले परमेश्वरको वचन चाहिँ हाम्रो तरबार। अनि प्रायः जसो हामीलाई डिफेन्सिभ र अफेन्सिभ वेपन्सको कुरा छ यहाँनिर। पहिला हाम्रो सिङ्गो शरीरलाई सुरक्षा राखेपछि मात्रै अनि हामी बल्ल शैतानसँग लड्न जान सक्छौँ परमेश्वरको वचनलाई ठिक प्रयोग गरेर। अनि त्यसलाई कसरी गर्न सक्छौँ त? प्रार्थना र निवेदन साथ। त्यसले हामीले शैतानसँग लड्ने नै प्रार्थना र निवेदनद्वारा। त्यसैले तपाईँले प्रार्थना गर्न सिक्नुहोस्। सुन्नुहोस्, हामीले एउटा कुरा विकास गर्नु पऱ्यो क्या। यदि तपाईँलाई प्रार्थना गर्ने आउने समय भएन, कारणवश विभिन्न कुराहरू हुन्छ, विभिन्न घटनाहरू घटेको हुनसक्छ, वा तपाईँ बाहिर हुनसक्छ, विभिन्न कामले तपाईँलाई रोकिराखेको हुन्छ, तपाईँले प्रार्थना गर्नेहरूको विरुद्धमा नजानुहोस् क्या। आमेन। मैले गर्न सकिनँ भन्दैमा अरूलाई प्रार्थना गर्ने मान्छेलाई उसको विरोध नगर्नुहोस्, किनकि उसले परमेश्वरसँग निवेदन गरिराखेको छ हाम्रो लागि, देशको लागि। आमेन। आज बिहान पनि मैले प्रार्थना गरिरहेको, मैले प्रभुलाई यसरी नै भने क्या खास मेरो बिहानको 3 बजेको प्रार्थनामा, प्रभु तपाईँले त्यत्रो आश्चर्य कर्म, त्यत्रो जागृति अरू देशमा खनाइरहनु भएको छ। कोरियामा 8 लाख मान्छेहरू प्रभुमा छन् एउटै मण्डलीमा, अरू विभिन्न चर्चहरूमा पनि 2 लाख 3 लाख 4 लाख विश्वासीहरू छन्। अनि तपाईँले बोलिभियामा, अर्जेन्टिनामा, ब्राजिलमा, क्यानाडामा, नाइजेरियामा धेरै मान्छे प्रभुमा ल्याइरहनु भएको छ। नेपालमा चाहिँ किन छैन? अनि मैले प्रभुलाई भने, प्रभु के नेपाली जनता चाहिँ तपाईँको सौतेनी बच्चा हो? तपाईँले नेपालको लागि पनि त त्यति नै मर्नुभयो भने यो देशलाई बचाउनुहोस्, यो देशलाई बचाउनुहोस्। अनि यो देशमाथि शासन गर्ने ती सबै देवी देवताका शक्तिहरूलाई हामीले कुल्चिनुपर्छ, त्यसलाई मान्नै पर्छ। आमेन। अनि यसो त्यसरी लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थना गर। मैले भन्छु प्रभु हाम्रो पुनरुत्थान एक्लेसिया परिवारलाई तपाईँले निरन्तर आशिष दिनुहोस्, एकता दिनुहोस्, प्रेम दिनुहोस्, सुरक्षा दिनुहोस्, तपाईँको वचनलाई बुझ्न सक्ने क्षमता दिनुहोस्। म आफै प्रार्थना गरेको छु। मैले भन्छु प्रभु तपाईँको बगाललाई तपाईँको वचनमा, तपाईँको पवित्र आत्मामा डोराउनलाई मलाई अभिषेक दिनुहोस्। अनि म आफै कति पढिरहेको छु, पढ्नुपर्छ, किनकि परमेश्वरको वचनलाई हल्का फुल्का प्रकारले लिन मिल्दैन। आमेन। र हामीले सुन शैतानलाई प्रेम गर्दैनौँ, तर हामी विरोध गर्छौँ। कसरी? याकूब 4:7 भनेको छ, परमेश्वरको अधीनमा बसेर। पहिलो कुरा परमेश्वरको वचनको अधीनमा बस, अनि शैतानको विरोध गर भनेको छ। शैतानलाई प्रेम गर भनेको छैन, अनि त्यो तिमीहरूबाट भाग्नै छ। त्यसैले कतिचोटि हामीहरूको जीवनमा शैतान नभाग्नुको कारण चाहिँ हामी आफै परमेश्वरको वचनको अधीनमा नबसेर हुन सक्छ।
आमेन। त्यसैले हामीले प्रस्ताव गर्नुपर्ने कुरा छ भने त्यो कुरा गर्नु पर्यो, परमेश्वरसँग सम्बन्ध मिलाउनु पर्यो। त हाम्रो जीवनमा भएका के कुराहरूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ त? याकुब 3:14 देखि 16 पदमा याकुब हिब्रू पछि याकुब 3:14 देखि 16 मा म पढ्छु तपाईको लागि। तीनको 14 देखि 16। तर यदि तिमीहरूको हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने, कटु ईर्ष्या र स्वार्थी अभिलाषा, कतिजना मान्छेहरू चर्चमा त्यो अभिलाषा लिएर आउँछ के, अनि त्यहाँबाट अभिलाषा उसको अभिलाषा पुरा नभएपछि चर्चको सबैलाई ठुङ्न सुरु गर्छ। अनि त्यो मान्छेले थाहै पाउँदैन कि उसलाई शैतानले कसरी बकाइरहेछ। अनि हामी होसियार गर्नुपर्छ त्यस्ता व्यक्तिहरूदेखि। यी कुरामा अभिमान नगर र सत्यलाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। पछि शैतानले सांसारिक, अनात्मिक, आत्मा बिनाको है बुद्धि चाहिँ कटु ईर्ष्या, स्वार्थी अभिलाषाहरू, अभिमानहरू। त्यसैले त्यो कुरालाई हामीले छुट्याउनु पर्यो, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड मैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। अनि धेरैचोटि त्यो मानिसहरू आफ्नो त्यो स्वार्थी अभिलाषा पुरा नभएपछि अनि अरूलाई पनि भाँड्ने हुन्छ क्या। अनि उसले थाहै पाउँदैन कि ऊ कसरी शैतानको एजेन्ट भइरहेछ। त्यसै कारणले त्यस्तो व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गर्नु पर्यो, प्रभु त्यो भाइ बहिनीलाई जसरी शैतानले बहकाइरहेको छ भने त्यो शैतानको शक्ति त्यो भाइ बहिनीको जीवनबाट त निस्किन्छ। आमेन। हामीले प्रार्थना गर्न सक्छौँ ताकि उसलाई परमेश्वरले शान्ति दिउन्। अनि त्यसरी नै 1देखि 4 पनि तिमीहरूका बीचमा लडाई र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शारीरिक अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषहरूबाट आएका होइनन् र? हाम्रो अङ्गमा यहाँनिर जहिले पनि हेर्नुहोस्, तपाईँको आत्मामा प्रत्येक दिन दुईटा कुरा हुन्छ, कि त तपाईँ परमेश्वरलाई प्रेम गर्ने कि तपाईँ संसारिक कुरालाई प्रेम गर्ने। त्यसैले तपाईँलाई कसलाई चुन्नुहुन्छ त्यसमा भर पर्छ। तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ। हेर्नुहोस् है, यो हत्या भनेको खालि मान्छे खुकुरीले काट्ने कुरा मात्र होइन कि अरूहरूको जो परमेश्वरका जनहरूको विरुद्धमा उनीहरूको विरुद्धमा चाहिँ अनावश्यक कुरा गरेर उनीहरूको हत्या गर्नु, उनीहरूलाई रद्द बनाउनु हो। र लोभ गर्छौ तर पाउन सक्दैन। मैले लोभ गरेर त हुँदैन नि त, परमेश्वरले मलाई जे दिनुभयो त्यसमा चाहिँ म सन्तुष्ट रहनु पर्यो क्या। आमेन। तिमीहरू झगडा गर्छौ र लडाई गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। उनीहरू परमेश्वरसँग माग्न सक्दा उनीहरू मानिसहरूसँग तितोपना लिएर बस्छ। तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पूरा गर्नलाई बेचिकसित माग्छौ। पछि माग्ने मात्रै पनि त होइन रहेछ। अनि 4 पदमा याकुबले लेख्छन् व्यभिचारी मानिस हो। त्यसैले उनले यो व्यभिचार भनेको मलाई के त, उसले परमेश्वर, सुन्नुहोस्, व्यभिचार भनेको आत्मिक व्यभिचार है। यहाँनिर आफ्नो परमेश्वरलाई पहिलो स्थान दिन सक्दा सांसारिक कुराहरूलाई स्थान दिएपछि अनि आत्मिक व्यभिचार सुरु हुन्छ। अनि त्यो मान्छे चाहिँ समस्याग्रस्त हुन्छ, उसँग शान्ति हुँदैन। अनि त्यो मान्छे तपाईँलाई भेट्यो भने पनि तपाईँलाई पनि अशान्ति बनाएर छोडिदिन्छ क्या। त्यसैले अब हामी जहिले पनि त्यो एउटा सोझो त्यस्तो मूर्ख भनेर त्यो हिब्रूमा भने जस्तो नाइभ त्यस्तो हुनु हुँदैन। हामीले मान्छे चिन्न सिक्नुपर्छ। अनि हामीले उनीहरूको निम्ति प्रार्थना गर्नु पर्यो, प्रभु उनीहरूलाई छुटकारा दिनुहोस्। तर हामीले कसैलाई जबरजस्ती त दिन सक्दैन नि। परमेश्वरले छुटकारा दिनु भएन भने त्यो मान्छेले छुटकारै पाउन चाहेन भने त्यो के भने डक्टरले औषधि मात्रै दिने हो। खाने काम कसको? बिरामीको। अनि मैले कतिजना बिरामी डक्टरले राम्रो औषधि दिन्छ, उसले चाहिँ खाटमा राखेर बस्छ। विचार गर्नुहोस्, तपाईँले औषधिलाई सुँगेर पनि निको हुँदैन, खाटमा राखेर पनि निको हुँदैन, तपाईँले हेरेर पनि निको हुँदैन, त्यसलाई खानुपर्छ क्या। आमेन। म धेरै वर्ष अगाडि एकजना दाइको घरमा गएको थिएँ है। उहाँको चाहिँ बाइबल
किन्ने सोख रहेछ क्या उहाँ झन्डै 10-12वटा बाइबल विभिन्न किसिमको बाइबलहरू राखेर उहाँ चाहिँ कोठामै हेर्नुहोस् भाइ मसँग यति धेरै बाइबल छ। मैले भने तपाईँले त्यो बाइबललाई कति पढ्नुहुन्छ त बाइबल खानु पर्यो नि राखेर त तपाईँलाई आशिष आउँदैन। संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता। अब हेर्नुहोस् त तपाईँले अब प्रेम गर शत्रुलाई प्रेम गर भने संसारलाई प्रेम गर भने हो। आखिर याकुबले त्यो कुरालाई व्याख्या गर्छ नि संसारसँगको मित्रता त परमेश्वरसँगको दुश्मनी हो। त्यसैले हामीले शत्रुलाई प्रेम गर भनेको छ भनेर त्यो पदलाई जहाँ पाइदिए लानु मिल्यो? भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। त्यसै कारणले हामी त्यहाँनिर होशियार गर्नु परमेश्वरको शत्रुलाई परमेश्वरले नै विरोध गर्नुहुन्छ। आमेन। अनि हामी जो परमेश्वरलाई पछ्याउँछ हामीले पनि परमेश्वर शत्रुलाई विरोध गर्छौँ। परमेश्वर शत्रुलाई हामीलाई माया गर भनेको छैन। त्यहाँनिर आफ्ना शत्रुलाई प्रेम गर भनेको छ, परमेश्वरको शत्रुलाई प्रेम गर भनेको छ त भनेको छैन नि त। त्यसैले त्यो चाहिँ शारीरिक शत्रुको कुरा भयो। सुन्नुहोस् यदि हामी परमेश्वरको शत्रुलाई प्रेम गर्छौँ भने हामी परमेश्वरको मित्र बन्न सक्दैनौँ। जसरी येशूले पनि फरिसी र सदुकीहरूलाई हकाउनु भयो। हेर्नुहोस् येशूले नै आफ्नो शत्रुलाई प्रेम गर भन्नुभयो। येशूको प्रमुख शत्रुहरू को थिए थाहा छ? येशूको सेवकाईमा सबैभन्दा येशूको विरुद्धमा पछाडि कुरा काटेर येशूको सेवकाईलाई रद्द बनाएर येशूको ढाडमा छुरा हानेर सबै किसिमको कुरा गर्ने व्यक्तिहरू को थिए? फरिसी र सदुकीहरू। तिनीहरूलाई परमेश्वरले के भन्नुभयो त? मत्ती 23:1-33 सायद हामी सबै पद त हेर्दैन, तपाईँले आफ्नो घरमा हेर्न सक्नुहुन्छ, तर हामी निश्चित पदहरूलाई हेर्नेछौँ। हेर्नुहोस् है परमेश्वरले नै यो वचन भन्नु आफ्नो शत्रुलाई प्रेम गर। तर उहाँले फरिसी र शास्त्रीहरूको हकमा चाहिँ के भन्नुभयो त? 2 पदमा शास्त्री र फरिसीहरू मोसाको आसनमा बस्छन्। 23 पद है मत्ती 23 को 1 पद 2 पदमा हेरिरहेको छु। यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तै चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। शास्त्रीहरूको शिक्षासँग प्रभुले सहमति जनाउनु भएन। फरिसी र शास्त्रीहरू येशूको विरुद्धमा सबैभन्दा ठुलो शत्रु बनेका थिए। किन? किनकि प्रभुले उनीहरूको गलत शिक्षाको विरोध गर्नुभयो र उहाँले ठिक शिक्षा दिनुभयो। यी 5 पदमा उहाँले हुन्छ तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउन गर्छन्, किनभने तिनीहरू आफ्नो निधार र नाडीमा व्यवस्थापत्री ठुला बनाउँछन् र आफ्नो वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। ठुलो पोसाक लगाएर होइन आदरणीय बनेर अनि भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरमा प्रमुख आसनमा बस्न मन पराउँछन्। बजारमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेको रुचाउँछन्। अनि प्रभुले तिनीहरूलाई त्यसपछि हुन्छ 13 पदमा धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो पाखण्डीहरू। खै त प्रभुले अघि त्यहाँनिर आफ्नो शत्रुलाई प्रेम गर भन्नुभएको खण्डमा किन यो चाहिँ के गरे? फरिसी र सदुकीहरूलाई धिक्कार। शास्त्री र फरिसी हो कस्तो राम्रो पाखण्डीहरू भने हो त्यो। अनि प्रभुले शास्त्री र फरिसी हो पाखण्डीहरू भन्नुहुन्छ र 15 पदमा शास्त्री र फरिसी हो पाखण्डीहरू। 16 पदमा धिक्कार तिमीहरूलाई, 23 पदमा धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो पाखण्डीहरू। है तिमीहरूले दशांश दिने काम उनीहरूले हेर्नुहोस् त, किनकि तिमीहरू पुदिना सुप जिराको दशांश दिन्छौ तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय दया र विश्वासको अवहेलना गरेका छौ। अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। 25 पदमा धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो पाखण्डीहरू। धिक्कार तिमीहरूलाई 27 पदमा शास्त्री र फरिसी हो पाखण्डीहरू। है तिमीहरू चुन लगाइरहेका चिहानहरू जस्ता छौ जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। त्यसैले उनीहरूको यस्तो खालको जीवनले गर्दाखेरि अरूलाई पनि मृत्युमा डोराउँछ क्या। त्यसैले तपाईँले याद गर्नुभएको छ तपाईँको घरमा कोही मान्छे आयो भने तपाईँको घरको समस्या पनि समाधान भएर जान्छ, त्यहाँ शान्ति हुन्छ, आशिष हुन्छ। कोही मान्छे तपाईँको घरमा आउँछ तपाईँको परिवार फुट्न थाल्छ, घरमा झगडा हुन्छ। त्यस्तो मिलिराखेको श्रीमान श्रीमती पनि त्यतिकै भुल बुझाइले गर्दाखेरि त्यतिकै ठासाठुसी पर्छ। तपाईँले महसुस गर्नु भएको छैन त्यस्तो कुराहरू? त्यसैले तपाईँको घरमा कसलाई छिर्न दिने नदिने तपाईँले को जिम्मा हो।
आमेन। अनि 33 पदमा सर्पहरू साँपे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कनेछौ। यहाँ चाहिँ खै त प्रभुले त्यो शत्रुहरूलाई प्रेम गर भन्ने हकमा त्यो शब्द कसरी लागू भयो त्यहाँ। त्यहाँ त प्रभुले हप्काउनु भयो। वास्तवमा हप्काउनु पनि प्रेमको एउटा भाग हो क्या, खास उनीहरूलाई चेताउने मूलक होइन। आमेन। हामी छिटो अगाडि बढौँ। यहुदा इस्करियोतीलाई पनि प्रभुले हप्काउनुहुन्छ। जस्तै मत्ती 26 को 23 देखि 24 मा अनि उहाँले भन्नुभयो, जसले मसँग थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। कहिलेकाहीँ धेरै आमा बाउले पनि त यो कुरा गरेका छन्। कोही कोही बच्चाहरू सुध्रिँदैन, त्यसले गलत बाटो कस्तो बेलामा जन्माएको छु, कुलाङ्गार बच्चो सुन्नुभएको छ भने पनि छु भन्नु न फेरि। सुनस् है, प्रभुले पनि भन्नुभयो त्यो नजन्मेकै भयो, किनकि ऊ जन्मेको कारणले अब सदाको लागि नरक गयो नि त हो। अनन्तसम्म नरकको पीडा भोग्नु पर्यो नि त उसले। त्यसैले ऊ जन्मिँदै नजन्मे भए त नरक त जानु पर्थेन कमसेकम। आमेन। किनकि हामीले त्यो नरकको त्यो अनन्ततालाई हेरेर चाहिँ बोल्नुपर्ने अवस्था आउँछ के। त ख्रीष्ट येशूको प्रेमलाई इन्कार गर्ने सहरमा चाहिँ पनि येशूले न्यायको घोषणा गर्नुभयो, जुन कुरा मत्ती 11 को 23 देखि 24 मा उहाँले न्यायको प्रार्थना गर्नुहुन्छ। ए मत्ती 11 को 23 र 24 पदमा, ए कफरनहुम, के त आकाशसम्मै उचालिनेछस् र त पातालसम्मै खसालिनेछस्। किनकि तँमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहने थियो। परमेश्वरले त्यो कुरा गर्नुभयो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ। त्यसैले जसले परमेश्वरलाई इन्कार गर्छ त्यसमाथि प्रभुले दण्डको घोषणा गर्नुभयो। प्रेरित पावलले पनि ख्रीष्ट विरोधीमाथि श्रापको घोषणा गर्छन्, जुन कुरा गलाती 1 को 7 देखि 9 पदमा, गलाती 1 को 7 देखि 9 पदमा हेर्नुहोस् है। उनले भन्छ, वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। कोही छन् ख्रीष्ट येशूको सुसमाचारलाई तिनीहरू भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। अर्को शक्तिशाली प्रार्थना हेर्नुहोस्। त्यसैले ख्रीष्ट येशूको विरोधीहरूमाथि त्यो खालको प्रार्थना हामी पाउँछौँ। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। त्यसैले ख्रीष्ट येशूको बगाललाई भड्काउने, ख्रीष्ट येशूको बगाललाई फुटाउने, ख्रीष्ट येशूको बगाललाई चोट पार्ने आत्मामाथि हामीले येशूको नाममा त्यसको शक्तिलाई बाँध्नुपर्छ। आमेन। अनि हामी आफै त्यो कुरामा सहमति जनाउनु हुँदैन। त्यो कुरामा हामी होशियार गर्नु पर्यो। 5 को 7 देखि 12 पनि गर्छौँ। हामी कसको निगाह खोज्छौँ, मानिसको कि परमेश्वरको? हामी परमेश्वरको दया खोजिराखेका छौँ कि मानिसको? गलाती 1 को 10 पदमा, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा मैले के मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन। त्यसैले कहिलेकाहीँ हाम्रो सेवकाईको दौरानमा यस्ता व्यक्तिहरू पनि आउँछन् जसले तपाईँलाई ख्रीष्टको वचन विरुद्ध लिएर आउँछ क्या। अनि त्यस्ताको विरुद्धमा तिनीहरूलाई चलाउने त्यो दुष्ट आत्माको विरुद्धमा हामीले प्रार्थना गर्नुपर्छ, त्यसको शक्तिलाई बाँध्नुपर्छ। अनि तमौटे अलेक्जेन्डरदेखि होशियार बस्न पावलले जवान तिमोथी पास्टरलाई चेतावनी दिन्छन्। 2 तिमोथी 4 को 14 देखि 15। तमौटे भनेको चाहिँ तामाको काम गर्ने व्यक्ति हो। 2 तिमोथी
तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसका कामअनुसार बदला दिनुहुनेछ। अब सुन्नुहोस्, 2000 वर्ष अगाडि तामाको काम गर्ने अलेक्जेन्डर भाइ, अब काम गर्ने मान्छे, माल उत्पादन गर्ने मान्छेसँग त प्रशस्त पैसा हुन्छ, उसको व्यापार राम्रै चलिरहेको थियो होला हो। अनि त्यसपछि उसले पनि आफ्नो पैसाको बलमा पाउलभन्दा म के खाऊँ भनेर बिस्तारै त्यो सम्भवतः त्यो रुपियाँ पैसाको बलमा चाहिँ उसले पाउलको विरुद्धमा प्रचार गर्न लाग्छ। अनि त्यसैले पाउलले त्यसपछि अनि वास्तवमा हेर्नुहोस्, त्यसदेखि पनि होसियार बस्छ, किनकि त्यसले हाम्रो प्रचारको घोर विरोध गर्यो। त्यो ख्रिस्टको सुसमाचारको विरोध गरेको कारणले त्यो तमौटे अलेक्जेन्डर भाइको बारेमा पाउलले जवान तिमोथी पास्टर तिमोथीलाई चाहिँ नै जवान पास्टर तिमोथीलाई उहाँले चेतावनी दिन्छ कि प्रभुले त्यसलाई बदला दिनुहुन्छ, प्रभुले बदला दिनुहुन्छ। त्यो यहाँनिर पाउलले एउटा कुरा स्पष्ट पार्छ, हाम्रो लडाइँ मासु र रगतको विरुद्ध होइन, तर परमेश्वरले तिनीहरूसँग लड्नुहुन्छ। आमेन। हामी समयको अभाव छिटो सुन्नुहोस्, अर्को एउटा हामी हेर्नेछौँ, परमेश्वरको वेदी मन्दिर रहने क्रिस्चियन शहीदहरूले आफ्नो प्रार्थनामा रगतको बदलाको निम्ति बिन्ती चढाएका छन्। जुन कुरा प्रकाशको 6 अध्याय अध्यायको 9 को दोस्रो खण्डबाट हेर्नेछौँ, 9 र 10 पद। ठिक छ, 9 र 10 पद हेर। जो उहाँले पाँचौं मोड तोड्नुभयो तब वेदी मन्दिर मैले तिनीहरूका आत्माहरू देखे, जो परमेश्वरको वेदी मन्दिर मैले तिनीहरूका आत्माहरू देखे, जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाहीको कारण मारिएका थिए। यूहन्नाको समयमा 2000 वर्ष अगाडि नै प्रभु येशूको गवाही साक्षी दिएको कारण उनीहरूलाई मृत्युदण्ड दिएको थियो। अनि उनीहरूको आत्मा परमेश्वरको वेदी मन्दिर छ, अनि त्यसको बारेमा परमेश्वरले यूहन्नालाई प्रकाश दिनुहुन्छ, देखाउनुहुन्छ दर्शनमा। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, वास्तवमा त्यो कराए भनेको प्रार्थना गरे, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझ कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? किनकि बदला लिने काम परमेश्वर तपाईँले बदला लिनुहोस् भनेर उनीहरूले पनि प्रार्थना गरिराखेका छन्। त यदि एउटा व्यक्ति क्रुसको शत्रु नै बन्न चाहन्छ, फिलिपी 3 को 18 पदमा भने जस्तै, र परमेश्वरको जनलाई चोट पारिराख्न चाहन्छ भने परमेश्वरले त्यसमाथि दण्ड ल्याउनुहुन्छ। दोस्रो थेसलोनिके 1 को 7 देखि 9। दोस्रो थेसलोनिके 1 को 7 देखि 9। तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो सब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड र प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्, किनकि उनीहरू क्रुसको शत्रु बन्न खोजिरहेका। त्यो व्यक्तिगत रूपमा बदला लिने इच्छा होइन, पाउलको इच्छा थिएन, हाम्रो इच्छा पनि होइन कसैलाई परमेश्वरले त्यो दिउन् भने, तर परमेश्वरले दण्ड दिएको कारणले उनीहरू परमेश्वरमा फर्किन सकोस् भन्ने चाहिँ हो क्या। आमेन। मैले गल्ती गरेपछि, परमेश्वरको विरुद्धमा गएपछि चाहिँ परमेश्वरले दण्ड दिनुहुँदो रहेछ, अब म पश्चाताप गर्छु भनेर ऊ फर्कनको लागि। त्यसैले पनि हामीले त्यो प्रार्थनाहरू गरिराखेका हुन्छौँ। तर परमेश्वरको इच्छा पुरा हुने कुराले परमेश्वरको जनलाई पनि सान्त्वना दिन्छ, अनि परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले यदि हामीले सत्यलाई प्रेम गर्छौँ भने हामीले खराबीलाई घृणा गर्छौँ, जुन कुरा आमोस 5 को 5 मा पाइन्छ है। अनि जसले धार्मिकतालाई प्रेम गर्छ त्यसले चाहिँ दुष्टतालाई घृणा गर्छ। भजन सङ्ग्रह 109 मा, वास्तवमा भजन सङ्ग्रह 109 लाई हेऱ्यो भने त्यहाँनिर दिएको छ, सुन्नुहोस्, दाउदले पनि प्रार्थना गर्छन्, हे परम प्रभु अहितोपेलको सल्लाहलाई व्यर्थ तुलाइदिनुहोस्। दोस्रो सामुएल 15 को 31। वास्तवमा पाउलको समयमा के अरे दाउदको समयमा अहितोपेल यस्तो खालको परमेश्वरको दास थिए है। उसले दिएको सल्लाह चाहिँ परमेश्वरले दिएको सल्लाह जस्तै ठान्थ्यो मान्छेले त्यो बेलामा। तर जब अब्सलोम, दाउदको छोरा अब्सलोमले आफ्नो बुवाको विरुद्धमा विद्रोह गर्यो है, अनि उसले चाहिँ दाउदलाई
त्यो सहरबाट दाउदको सहरबाट निकालेर दाउदको सिंहासनलाई कब्जा गर्छ। अनि त्यसमा अहितोपेलले पनि साथ दिन्छ त्यो विद्रोहमा। अनि पछि दाउदले प्रार्थना गर्छ, प्रभु अहितोपेलको सल्लाहलाई व्यर्थ बनाइदिनुहोस्। अनि पछि अहितोपेल वास्तवमा उसको सेवकाई नै भ्रष्ट भएर गयो। प्रार्थना शक्तिशाली हुन्छ। जो मान्छेहरू विद्रोहीहरूसँग जान्छन् भने त्यो खालको प्रार्थना गर्न सकिन्छ। उनीहरूको सल्लाहलाई व्यर्थ बनाइदिनुहोस् ताकि उनीहरू पश्चाताप गरेर फर्किन सकुन्। मूल कुरा चाहिँ त्यो हो। मूल कुरा हाम्रो कोही पनि मानिसहरू नष्ट भएर नरकमा जाउन् भन्ने होइन। हामीले त्यो खालको प्रार्थना गर्दैनौँ। आमेन। हाम्रो शत्रुहरू नरकमा जाओस् भने हामी प्रार्थना गर्न हुँदैन। तर उनीहरूमाथि आउने शारीरिक कष्टले दण्डले चाहिँ उनीहरूलाई परमेश्वरमा फर्कन सकोस् भन्ने चाहिँ प्रार्थना। त परमेश्वरको शत्रुको विरुद्धमा प्रार्थना गरिनुको मुख्य कारण चाहिँ संसारमा दुष्टता छ भन्ने कुरालाई जनाउनु हो। अनि परमेश्वरले दुष्टतालाई घृणा गर्नुहुन्छ। अनि परमेश्वर संसारको न्यायकर्ता हुनुहुन्छ। आफ्नो शत्रुलाई प्रेम गर्ने बोलावटको अभ्यास न्यायको निश्चित परिधिभित्र गर्नैपर्छ। यी सबै कुरामा पवित्र आत्माको अगुवाईको खोजी गर्नुपर्छ। हामीले व्यक्तिगत शत्रुको विरुद्धमा प्रार्थना गर्दैनौँ। तपाईको कुनै पनि व्यक्तिगत शत्रु छ भने, अब तपाईको श्रीमान छ भने तपाईले के प्रार्थना गर्नु पर्यो त? प्रभु मेरो श्रीमानलाई सताउने भूतात्मालाई तपाईले बाँध्नु पर्यो ताकि म उसँग मिलापमा बस्न सकूँ। आमेन। तर उसलाई तपाईले परमेश्वरको प्रेम पनि देखाउनु पर्यो। तर परमेश्वरको शत्रुको विरुद्धमा परमेश्वरको दण्ड माग गर्न सकिन्छ। यो पृथ्वीको न्यायकर्तासितको न्यायको माग गर्नु। प्रभु हाम्रो देशमा अत्याचार भएर, सुन्नुहोस्, हाम्रो निर्मला त्यो के हो पन्त बिचरा हेर्नुहोस्, उसको हत्यारा अहिलेसम्म पत्ता लाग्छ छैन। हाम्रो छोरीचेलीहरू यहाँ काठमाडौँबाट तपाईँ बाहिर जाँदाखेरि कसैले चाहिँ उसलाई बलात्कार गरेर हत्या गरेर तपाईँ के गर्नुहुन्छ? त्यो छोरी हाम्रो छोरी होइन र? त्यो कुराप्रति हामी के, हाम्रो धारणा के त? त्यसैले हामीले प्रार्थना गर्नुपर्छ। त्यो जो दुष्ट आत्माले तिनीहरूलाई चलाएको छ त्यसलाई हामी यसो कुरामा बाँध्नु पर्यो र तिनीहरू न्यायको कठाघरमा आउनु पनि पर्यो। आमेन। उनीहरूले पश्चाताप गर्नु पर्यो। नत्र भने हाम्रो सहर कसरी सुरक्षित हुन्छ? त्यसैले हामीले परमेश्वरका शत्रुको विरुद्धमा प्रार्थना गर्नुपर्छ। तर गर्ने तरिका फरक छ। आमेन। अनि प्रभुले पनि त्यहाँ प्रभुको सेवकाईको बारेमा भनेछ नि, 32 दिन योनाले निफल्ने नाङ्लो येशूको हातमा छ। परमेश्वरलाई धन्यवाद होस्, निफल्ने नाङ्लो येशूको हातमा छ। अनि उहाँले आफ्नो खलालाई सफा राख्नुहुन्छ। मण्डली येशू ख्रीष्टको खला। अनि यो मण्डलीलाई उहाँले सफा राख्नुहुन्छ। अनि गौँ जतिलाई आफ्नो धनसारमा बटाउनुहुन्छ, तर भुस जतिलाई ननिम्ने आगोमा डढाइदिनुहुन्छ। मत्ती 3 को 12। हामी प्रार्थना गर्न सक्छौँ, प्रभु तपाईँको मण्डलीमा भएका गौँ जतिलाई तपाईँले आफ्नो धनसारमा बटाउनुहोस्, तर भुस जतिलाई ननिम्ने आगोमा डढाउनुहोस्। किनकि यो त प्रभुको सेवकाईको कुरा। आमेन। अब हामीहरूले हालेलुया गीत गाउँछौँ नि। हालेलुया शब्दको अर्थ थाहा छ? एउटा त परम प्रभुको प्रशंसा होस्। तर त्यसलाई हिब्रूमा हेर्दाखेरि हलक प्लस या भन्ने शब्द छ। त्यो याको पछाडिको भाग पुरा भाग रहेनछ क्या। त्यसमा त्यो यावे हुनुपर्ने पछाडिको शब्द राखेको छैन। अनि यहुदी विद्वानहरूले, मैले हिजो त्यसलाई रिसर्च गर्दै थिएँ, अनि यहुदी विद्वानहरूले चाहिँ के सोचेको रहेछ भने हामीले जब हालेलुया शब्द भन्छौँ नि, परमप्रभुको प्रशंसा होस् साथै दुष्टमाथि विनाश पनि आओस्। कि पृथ्वीमा पाप चाहिँ नष्ट भएर जाउन् र त्यहाँ दुष्टता फेरि नरहोस्। मेरो प्राणले परमप्रभुलाई आशिष दिँदैछ। हालेलुया। त जबसम्म पृथ्वीमा दुष्टता रहिरहन्छ, परमप्रभुको नाउँ हिब्रू शब्दमा या चाहिँ अपूर्ण रहँदो रहेछ। त्यसैले उनीहरूले हालेलुया भनेको मतलब चाहिँ परमेश्वर तपाईँको मात्रै प्रशंसा होस् यस पृथ्वीमा। यहाँ कुनै पापको प्रशंसा नहोस्, यहाँ विद्रोहको, छलकपटको, दुष्टाइको प्रशंसा नहोस्, बलात्कारको प्रशंसा नहोस्, हत्याको प्रशंसा नहोस्, भ्रष्टाचारको प्रशंसा नहोस्। आमेन। त्यो चाहिँ हालेलुया शब्दको कुरा। अनि यसोले सिकाउनु भएको प्रार्थनामा पनि हामी चाहिँ प्रभुले भन्छ तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। मत्ती 6 को 10 पदमा है। यसको अर्थ के त? तपाईँको राज्य आओस् भनेको मतलब के त? हामीले अघि नै हेरिसक्यौँ नि, दोस्रो ग्रन्थी 4 को 4 मा यस संसारको देव शैतान भनेको छ। यस संसारको राजकुमार शैतान हो। त्यसैले प्रभु हामीलाई यस देवताको, यो शैतानको राज्य चाहिँदैन।
हामीलाई मूर्ति पूजाको राज्य चाहिँदैन, हामीलाई व्यभिचारको राज्य चाहिँदैन, हामीलाई भ्रष्टाचारको राज्य चाहिँदैन। प्रभु तपाईको राज्य आओस्। आमेन। हामीलाई फुलबन्दीको राज्य चाहिँदैन, हामीलाई गुटबन्दीको राज्य चाहिँदैन, तपाईको राज्य आओस्। हेर्नुहोस् हाम्रो राजनीतिमा उनीहरूले गुटबन्दी गरेर कति फुटिरह्यो। फेरि अर्को एउटा पार्टी आउँछ, तपाईँ हाम्रो पार्टीको लागि हामी आन्दोलन गर्दैछौँ, पैसा दिनुहोस् भनेर मलाई अस्ति धम्की दिन आयो नि त। किनभने त्यो गुटबन्दी होइन उनीहरूको। अनि उसले मलाई कसरी सोचे धम्की दिन्छ, हेर्नुहोस् बन्दुकको नालबाट शक्ति निस्किन्छ। मैले भने तपाईँको त बन्दुकको नालबाट शक्ति निस्किन्छ, मेरो चाहिँ प्रार्थनाबाट शक्ति निस्किन्छ। अनि उनीहरूको गुटबन्दीमा हामी किन फस्नु पर्ने? आमेन। कुनै पनि राजनीतिक गुटबन्दीमा हामी फस्न चाहँदैनौँ। मैले भने तपाईँ क्रान्ति गर्नुहुन्छ, म पनि क्रान्ति गरिरहेको छु। म मानिसहरूलाई शैतानको दासत्वबाट छुटकारा दिनको लागि काम गरिरहेको छु। मानिसहरू रोग बिमारबाट निको हुनको लागि प्रार्थना गरिरहेको छु। आमेन। त्यसैले शैतानले विभिन्न किसिमका कुराहरू लिएर आएर मण्डलीमा सताउन खोज्छ, देशलाई अन्ध बनाइराखेको छ, आफ्नो कब्जामा पारेको छ। प्रियहरू, हामी त्यसको विरुद्धमा प्रार्थना गर्नुपर्छ। आमेन। त्यसैले हामीले भन्छौँ जब प्रभु तपाईँको राज्य आओस् भनेपछि दुष्टको राज्य नष्ट होस्, विनाश होस्, र तपाईँको इच्छा पुरा होस्, दुष्टको इच्छा पुरा नहोस्। मैले कतिचोटि प्रार्थना, प्रभु मेरो राज्य मलाई चाहिँदैन, मण्डलीमा तपाईँको राज्य हुनुपर्छ, यो देशमा तपाईँको राज्य चाहिन्छ। नेताहरूको आफ्नै निजी स्वार्थले गर्दाखेरि हाम्रो देश अहिलेसम्म विकासमा फड्को मार्न सकेको छैन, किनभने राजनीतिभित्र पनि गुटबन्दी भयो क्या। आमेन। अनि त्यही श्राप मण्डलीभित्र पनि छिराउन खोज्छ के। त्यसैले त्यो श्रापको विरुद्धमा हामीले त्यसलाई डाक्नुपर्छ। आमेन। र आउनुहोस् हामी सबैजना आँखा चिम्लौँ, हामी प्रभुलाई धन्यवाद दिउँ। र हामी सबै एकचोटि उठौँ र हामी सबैले तपाईँले हृदयदेखि नै प्रभुसँग भन्नुहोस्, प्रभु तपाईँको राज्य हाम्रो मण्डलीमा, हाम्रो परिवारमा आओस्, यो देशमा तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्न सक्छ ठुलो स्वरले। हालेलुया। हरेकले गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ साँच्चै नै परमेश्वर तपाईँले नै हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारको हरेक सदस्यलाई आशिष दिनुहोस् र तपाईँले रक्षा गर्नुहोस् प्रभु। सबै किसिमका दुष्टताबाट रक्षा गर्नुहोस्, बहकाउने आत्माबाट बचाउनुहोस् प्रभु। तपाईँले छुटकारा दिन स्वतन्त्र बनाउनुहोस् पिता। र परमप्रभुले साँच्चै नै यस पुनरुत्थान एक्लेसिया मण्डलीका परिवारमाथि आफ्नो मुख चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस् पिता। हामी प्रार्थना छौँ परमेश्वर तपाईँले नै हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस् र प्रभु हरेकलाई तपाईँले शान्ति दिनुहोस् पिता। हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। हामी बिन्ती गर्छौँ हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो देशमा प्रभु तपाईँको राज्य आएको होस् प्रभु। यीशु तपाईँको राज्य मात्र आएको होस् प्रभु, बिन्ती गर्छौँ। र तपाईँको इच्छा स्वर्गमा चाहिँ प्रभु यो देशमा, हाम्रो जीवनमा, हाम्रो मण्डली परिवारमा पुरा भएको होस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामीलाई शक्तिशाली प्रार्थना गर्न सिकाउनुहोस्, हामीलाई तपाईँको आत्माले उत्तेजित गर्नुहोस् प्रभु, र हरेकलाई प्रार्थनामा डोराउनुहोस् पिता। प्रभु बिहिबारको प्रार्थनामा, शुक्रबारको बिहानी प्रार्थनामा प्रभु, मिलापको प्रार्थनामा प्रभु त्यो समय निकाल्नलाई तपाईँले आफ्नो मानिसहरूलाई, आफ्नो जनहरूलाई त्यो समय दिनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा हुनुहुन्छ भने उनीहरूलाई हामी साँच्चै आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ प्रभु। हाम्रो विदेशमा रहेका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, उनीहरूको आर्थिक खाँचोमा आशीर्वाद दिनुहोस्, उनीहरूलाई कामहरू जुटाइदिनुहोस् प्रभु। अनि उनीहरूको एक्लोपनामा प्रभु तपाईँले सहायता गर्नुहोस्। कोही बिरामी हुनुहुन्छ, उनीहरूको घाउहरूलाई, चोटहरूलाई निको बनाइदिनुहोस् प्रभु, मलमपट्टि लगाइदिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु। हाम्रो यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाममा। जय मसीह।